भोलिको सरकार फेरि पनि जनताको सरकार हो, छिटै जनताको सरकार आउनेवाला छ। त्यो सरकारले कारबाही त केपी ओली र त्यसको निरङ्कुश गुटलाई गर्नेछ, कर्मचारी र वीरहरूलाई होइन भन्ने कस्तो जातका मान्छे फेला पर्यो भने उनलाई अहिले 1 नम्बर अपराधी नेपालको प्रचण्डै हो भन्ने लाग्छ। र उनको मिसन उनको अहिले एकमात्र मिसन के भएको छ? राजावादीसँग मिलेर होस्, दक्षिणपन्थीसँग मिलेर होस्, जोसँग मिलेर होस् प्रचण्ड सिद्ध्याउने अनि माधवजी र मेरो बीचमा फाटो पार्ने अनेक खालका केही छैन है, फाटो पार्ने अनेक षड्यन्त्रहरू भइराखेका छन्। मैले यो कुरा नजिकबाट हेरेको। तपाईहरुले यो नि थाहा पाउनु भएको छ नि, केही हिजो पूर्व माओवादी भनेका फुट्ने आउने जाने गरेका केही चाहिँ अहिले खरानी बसेर चिन्नै नसक्ने भएको छ। यो सिंगै राष्ट्र फेरि एकजुट भएको छ। सबै विवेकशील इमानदार राष्ट्रभक्त सबै समुदायहरू एक ठाउँमा केन्द्रित भएको छ र यो प्रतिगमनका विरुद्ध खडा भएको छ। यो विघटनका विरुद्ध देशको कुनै पनि संविधानविद यो विघटन ठिक हो भन्ने मान्छे मैले चाहिँ देखे। केपीजी र केपी नजिकका मान्छेहरूले हामीले सेटिङ मिलाइसकेका छौं भनेका छन् धेरै नै। उनीहरूको सेटिङलाई जनताको तागतले त्यो सेटिङ भत्काएर नयाँ सेटिङ जनताको पक्षमा सेटिङ खडा हुन्छ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। यो मञ्चबाट केपी र केपीजीको निरङ्कुश गुटलाई चुनौती दिन चाहन्छु। गरेर देखाऊ, एउटालाई छोएर देखाऊ, र म सबै कर्मचारी साथीहरू तपाईहरुले हिजो गणतन्त्रको आन्दोलनमा जसरी सडकमा निक्लेर पार्टीहरू नागरिक समाजलाई साथ दिनुभयो र तपाई गौरवान्वित हुनुभयो। नडराउनुहोस्, तपाईहरुलाई छिसिक्क रौँ मात्रै हल्यो भने पनि त्यसको संरक्षण हामी गर्नेछौं। के ओरिजिनल केपीका चाहिँ साइबर स्याल भन्दा यी भगौडाहरू चाहिँ त यति धेरै खरानी बसेको देखेर मलाई त लाजै लागेको छ। त्यसकारण यो चल्नेवाला छैन। कर्मचारी साथीहरू तपाई ढुक्क भएर अगाडि बढ्नुहोस्। हामी हिसाब राख्छौं के हुने हो, संविधान गणतन्त्रको भविष्य के हुने हो भन्ने हामी चिन्ता गरेका छौं। उहाँ चाहिँ ठट्टा मजाक कमेडी प्रहसन गरिराख्नु भएको छ। भन्छ यो उल्टो खोपडीको मान्छे नेपालमा कसरी। अहिले यो प्रदर्शनको सन्दर्भमा कर्मचारीहरू पेशाकर्मीहरू सहभागी हुनेहरूलाई रेकर्ड राख्ने रे केपी ओलीका साइबर स्यालहरूले, घनश्यामजीको शब्द, साइबर स्यालले रेकर्ड राख्ने रे अनि कारबाही गर्ने भनेर धम्की दिएको मैले उनको पछि लाग्ने देख्नु भएको छ नि अनुहार तपाईहरुले। उनको पछि लाग्ने भने हिजो ज्ञानेका जो मान्छे छन् ती मान्छे दौडेका छन् अहिले। सुरु हुने जानकारी गराउँदछु। धन्यवाद। सबै स्वयंसेवक साथीहरूले जुलुसलाई भद्रकाली हुँदै सुन्दारा रद्दपारतिर अगाडि बढाइदिनको निम्ति म हार्दिक अनुरोध। यो अगाडि हुनुभएका सबै खाली गरिदिनु होला। हेलो
यो अगाडि अगाडि भएको यो सबै खाली गरिदिनु होला। तपाईहरु सबै जुलुसमा सहभागी भइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। महान शहीदहरु लाल सलाम, महान शहीदहरु लाल सलाम। प्रतिगामी प्रतिनिधि सभा असंवैधानिक विघटन खारेज कर, प्रतिनिधि सभा असंवैधानिकको विघटन खारेज कर, प्रतिनिधि सभा सुचारू कर, प्रतिनिधि सभा सुचारू कर। संसद विघटन गर्न पाइदैन, निरङ्कुशता चाहिँदैन। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल, हाम्रो पार्टीका श्रद्धेय वरिष्ठ नेता झलनाथ खनाल, शान्ति प्रक्रियामा आए यता र खास गरी शान्ति सम्झौता वरिपरि अनि 62-63 को जनआन्दोलनमा यति विशाल जनसागर एकैचोटि काठमाडौँमा देखेको थिए। आज झण्डै 12-14 वर्षपछि आज फेरि त्यसरी नै जनसागर काठमाडौँका सडकमा उत्रिएको छ। म एकचोटि तपाईं सबै जनसमुदायलाई फेरि पार्टीको तर्फबाट, मेरो तर्फबाट क्रान्तिकारी अभिवादन भन्न चाहन्छु। तपाईहरुप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो जनसागर जो उत्रेको छ 12-15 वर्षपछि फेरि एकचोटि काठमाडौँका सडकहरुमा यहाँका प्रतिक्रान्तिकारीहरुलाई देखाउनको निम्ति, यहाँका प्रतिगामीहरुलाई नेपाली जनता जागिसकेका छन्, सुत्नेवाला छैनन् भन्ने कुरा प्रमाणित भएको छ। त्यसको लागि पनि म तपाईहरु सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। भन्दै थिए मैले तपाईलाई, हामीले नेपालमा शान्ति सम्झौता मार्फत, संविधान सभा मार्फत, संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा मार्फत र अनि संघीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत 3 तहको निर्वाचन सम्पन्न गरेर नेपाली जनता विश्वकै नजरमा निकै सम्मानित भएको महसुस गरेका थियौं। युगान्तकारी परिवर्तन, ठूलठूला त्याग, तपस्या, बलिदान, जनताको विशाल पहलकदमी मार्फत 250 वर्ष पुरानो शाहवंशीय राजतन्त्रलाई ढाल्ने र गणतन्त्रसम्म देशलाई ल्याइ पुर्याउने गौरव नेपाली जनतालाई प्राप्त भयो। हामी पार्टी र नेताहरूले नेपाली जनताको त्यो ऐतिहासिक गौरवको नेतृत्व गर्ने अवसर हामीलाई प्राप्त भयो। हामी सबै सम्मानित भयौं, हामी सबै गौरवान्वित भयौं। विश्वले नेपाललाई नयाँ ढंगले चिन्यो। नेपाली जनता सबै खाले निरङ्कुशताका विरुद्ध, तानाशाहीका विरुद्ध, सबै खाले प्रतिगामी षड्यन्त्रका विरुद्ध एक ढिक्का भएर खडा हुन सक्छन्। उनले सामन्ती निरङ्कुशतावादीहरूको स्वर्गमा धावा बोल्न सक्छन्। तानाशाहहरूलाई घोडाबाट खसाएर त्यसका विरुद्ध फुटबल खेल्न सक्छन् भन्ने साबित भएको थियो। राजा महाराजाहरूका श्रीपेजहरूलाई झिकेर लात्ताले हान्न सक्छन् नेपाली जनताले भन्ने साबित भएको थियो। हामी सबै सम्मानित थियौं, हामी सबै गौरवान्वित थियौं। हामीले एउटा युगान्तकारी परिवर्तन ल्यायौं र हामीले त्यो परिवर्तन विद्रोह गरिरहेको, युद्ध गरिरहेको शक्ति र आन्दोलन, जनआन्दोलन, शान्तिपूर्ण जनआन्दोलन गरिरहेको शक्तिहरूको बीचमा निरङ्कुशताका विरुद्ध, सामन्ती तत्त्वहरूका विरुद्ध, तानाशाहीका विरुद्ध, नेपालका श्रमजीवी जनतालाई अत्याचार गर्ने शासकहरूका विरुद्ध
एउटा संयुक्त मोर्चा बनाएर हामीले आन्दोलित भएका थियौं र काठमाडौँका सडकमा जनताको सागर उर्लेर त्यो ऐतिहासिक आवश्यकता पूरा गरेका थियौं। तर आज हामीले के चाह्यौं त अब हामीले सोच्यौं अब हामीले देश निर्माण गर्ने बेला आयो। जब संविधान सभाबाट संविधान बन्यो, संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बन्यो, अब हामीले सोच्यौं हामीले अब सबै श्रमजीवी जनतालाई राहत दिने, बेरोजगार युवाहरूलाई रोजगारी दिने, देशमा अब फेरि कहिल्यै राजनीतिक अस्थिरता नहोस्, राजनीतिक स्थायित्व सुनिश्चित होस् भन्ने सोच्यौं र नेपालमा आर्थिक विकासको एउटा नयाँ अभियान सुरु होस्। नेपालमा अब सुशासनको, भ्रष्टाचार नियन्त्रणको, सबै जनताले समान रूपले न्याय पाउने अवस्था सृजना होस् भन्ने हामीले सोच्यौं। तपाईहरुलाई थाहा छ हामीले वाम गठबन्धन गरिसकेपछिको चुनावी अभियानमा भनेका थियौं अबको दशक नेपालमा विकास र समृद्धिको दशक हुनेछ। हाम्रो पार्टी र गठबन्धन हामीले घोषणा पत्रमा लेखे जस्तै हामी सुशासन दिन प्रतिबद्ध हुनेछौं। हामीले भन्यौं हामीले घोषणा पत्रमा लेखे जस्तै आर्थिक विकासको एउटा नयाँ युगतिर जानेछौं, हामी सामाजिक न्याय दिनेछौं, हामी यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय, के मधेसी, के आदिवासी जनजाति, के दलित, के महिला, के मुस्लिम, के पहाडी, के हिमाली, सबैलाई समान न्याय दिनेछौं। राष्ट्रिय एकताको नयाँ उदाहरण हामी प्रस्तुत गर्नेछौं र समृद्ध नेपाल निर्माण जसरी हामीले संविधानमा लेखेका थियौं अबको राज्य समाजवाद उन्मुख राज्य हुनेछ भनेर हामीले भनेका थियौं। त्यसै अनुसार समाजवादको आधार तयार पार्ने, राष्ट्रिय पुँजीको विकास गर्ने, निजी सहकारी र सार्वजनिक क्षेत्रको सहकार्यबाट एउटा सुन्दर समृद्ध नेपाल निर्माण गर्ने नयाँ युगको हामीले परिकल्पना गरेका थियौं। आदरणीय जनसमुदाय र पार्टीका कमरेडहरू, आज म तपाईहरुको अगाडि उभिएर यो मञ्चबाट बोल्दै गर्दा हामीले ती सपनाहरूलाई गएको 3 वर्षमा पूरा गर्न सकेनौं। मैले त सोचेको थिएँ पार्टी एकता भइसकेपछि जनमत 2/3 जनमत हामीले प्राप्त गरिसकेपछि हामीले हाम्रो घोषणा पत्रमा भने जस्तै सबै क्षेत्रमा न्यायको एउटा नयाँ युग सुरु हुनेछ, सुशासन र पारदर्शिताको एउटा नयाँ युग सुरु हुनेछ, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायले राहत पाउनेछन्। सबै अप्ठ्यारोमा हाम्रो कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले राज्यको तर्फबाट सबैलाई राहत दिनेछ भन्ने हामीले सोचेका थियौं। तर म अहिले लामो व्याख्या गर्ने समय छैन, हामीले त्यसो गर्न सकेनौं। हामीले केपी ओलीलाई प्रधानमन्त्री बनाएपछि र कम्युनिस्ट पार्टीले झण्डै 2/3 बहुमत ल्याएपछि हामीले घोषणा पत्रमा भने जस्तै गर्न नखोजेको चाहिँ होइन। हामीले पार्टी एकता गर्दा भएका सहमति र समझदारी लागू गर्न नखोजेको होइन। सुरुदेखि नै हामीलाई आभास भएको थियो केपीजीले सहमति गर्ने, कार्यान्वयन एउटा पनि नगर्ने, सहमति जे पनि गरिदिने प्रधानमन्त्री पाउनको लागि, तर सत्ता प्राप्त गरेपछि एउटा पनि सहमति कार्यान्वयन नगर्ने निक्लेर पार्टीहरू नागरिक समाजलाई साथ दिनुभयो र तपाईँ गौरवान्वित हुनुभयो। नडराउनुहोस्, तपाईहरुलाई चिचिक्क रौँ मात्रै हल्यो भने पनि त्यसको संरक्षण हामी गर्नेछौं। भोलिको सरकार फेरि पनि जनताको सरकार हो, छिटै जनताको सरकार आउनेवाला छ। त्यो सरकारले कारबाही त केपी ओली र त्यसको निरङ्कुश गुटलाई गर्नेछ, कर्मचारी र वीरहरूलाई होइन, जो लोकतन्त्र र गणतन्त्रको पक्षमा, सामाजिक न्याय र समृद्धिको पक्षमा लडाईँ लड्नेलाई कारबाही। अनि संविधान ध्वस्त पार्ने, गणतन्त्र ध्वस्त पार्ने, उनको पछि लाग्ने देख्नु भएको छ नि अनुहार तपाईहरुले। उनको पछि लाग्ने भने हिजो ज्ञानेका जो मान्छे छन् ती मान्छे दौडेका छन् अहिले। तपाईँहरूले यो नि थाहा पाउनु भएको छ नि केही
हिजो पूर्व माओवादी भनेका फुट्ने आउने जाने गरेका केही चाहिँ अहिले खरानी बसेर चिन्नै नसक्ने भएको छु। केपी के ओरिजिनल केपीका चाहिँ साइबर स्याल भन्दा यी भगौडाहरू चाहिँ त यति धेरै खरानी बसेको देखेर मलाई त लाजै लागेको छ। त्यसकारण यो चल्नेवाला छैन। कर्मचारी साथीहरू तपाईँ ढुक्क भएर अगाडि बढ्नुहोस्, हामी हिसाब राख्छौँ। केपीले राखेको हिसाब मिल्नेवाला छैन। केपीले राखेको हिसाबको केही अर्थ हुनेवाला छैन। जो निरङ्कुशताका विरुद्ध गणतन्त्रका पछि लडाईँ लड्छ महान त्यही हुन्। म तपाईँहरूको अगाडि प्रतिबद्धता र सङ्कल्प व्यक्त गर्न चाहन्छु। त्यसो गरेर फाइदा हुँदो रहेनछ प्रमाणित भयो। हामीले सुरुदेखि भएको सहमतिलाई दायाँ बायाँ हुन नदिएको भए सायद केपी बेलैमा नाङ्गिन्थे कि बेलैमा केपीलाई एक्सपोज गर्न सकिन्थ्यो कि आज फर्केर हेर्दा मलाई त्यो लाग्छ। तर हाम्रो कमजोरीलाई, हाम्रो उदारतालाई कमजोरी ठानेर केपीले जुन दुस्साहस अहिले गरेका छन्, हामी अन्ततः तपाईहरुको अगाडि आउन बाध्य भयौं। मैले र माधवजीले या झलनाथ खनालले र नारायण काजी श्रेष्ठले या सचिवालय र स्थायी समितिमा संघर्ष नगरेको चाहिँ होइन, तर हाम्रो संघर्षले मात्रै केपीको निरङ्कुशतावादी सोच अहंकार या केपीको विधान नमान्ने, पार्टी नमान्ने, पार्टी निर्णय नमान्ने, हिजो राजनीतिक प्रतिवेदन र विधानमा भनेका कुरा नमान्ने कुरालाई सच्याउन सकिएन। हामीले सच्याउन सकिएन। हाम्रा पनि समीक्षा गर्नुपर्ने भयो। तर हामी राष्ट्रप्रति इमानदार छौं। हामी तपाई जनसमुदायप्रति इमानदार छौं। हामी तपाईहरुकै छोराछोरीको हैसियतले हामी गलत सम्झौता गर्नु भन्दा प्रतिगमनका विरुद्ध, प्रतिक्रान्तिका विरुद्ध जनसमुदायमा जानु, किनकि यो परिवर्तन जनताले ल्याएको हो। संघीय लोकतान्त्रिक गणतन्त्र जनताको बलले आएको, हामी जनतामै जान पर्छ भएर आज हामी फेरि तपाईहरुलाई गुहार भन्न आएका छौं। तपाईहरुको यो अपार जनसागरले के साबित गर्यो भने नेपाली जनताको सैद्धान्तिक राजनीतिक जागरण, नेपाली जनताको चेतना, नेपाली जनताको प्रतिक्रान्ति विरोधी विद्रोही भावना घटेको छैन। जुनसुकै किसिमको प्रतिगमनलाई परास्त गर्नको लागि नेपाली जनता अहिले पनि उत्तिकै दृढ छ जति 62-63 को जनआन्दोलनमा थियो भन्ने देखिएको छ। यस अर्थमा म तपाईहरुलाई फेरि सलाम भन्न चाहन्छु। आदरणीय जनसमुदाय, अहिले के हाम्रो प्रधानमन्त्रीले गरेको संसद विघटन अलि गहिरो कुरा छ। मलाई यो व्याख्या गर्ने समय छैन। गहिरोमा के भन्न चाहन्छु, उनले संसद गर्नै नपाइने, संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर विघटन गरेको संसद मात्रै होइन। आदरणीय जनसमुदाय, उनले विघटन गरे संविधानलाई, उनले विघटन गरे संघीय लोकतान्त्रिक गणतन्त्रलाई। त्यति मात्रै होइन, संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान सभाको संविधान नेपालको ऐतिहासिक शान्ति प्रक्रियासँग पनि जोडिएको छ। केपी ओलीले शान्ति प्रक्रिया पनि विघटन गर्न चाहेका छन्। खबरदार केपी प्रवृत्तिहरूलाई शान्ति प्रक्रिया विघटन गर्ने, संघीय लोकतान्त्रिक गणतन्त्र विघटन गर्ने, संविधान विघटन गर्ने तानाशाहहरूलाई नेपाली जनताले छुट दिने छैनन्। आजको यो विशाल उपस्थिति त्यसको प्रमाण हो। आज देशैभरि जुन जागरण जनतामा देखिएको छ प्रतिगमनका विरुद्ध, प्रतिक्रान्तिका विरुद्ध, निरङ्कुशताका विरुद्ध र तानाशाहीका विरुद्ध, यसले देखाएको छ नेपाली जनता शान्ति, संविधान, लोकतन्त्र, गणतन्त्र र अनि विकास र समृद्धिको निम्ति आज पनि त्यत्तिकै जागरुक छन्, त्यत्तिकै प्रतिबद्ध छन्। दोस्रो, तेस्रो म के भन्न चाहन्छु भने अहिले यो विघटनका विरुद्ध देशको कुनै पनि संविधानविद यो विघटन ठिक हो भन्ने मान्छे मैले चाहिँ देखेको छैन। के हिजोका पूर्व प्रधान न्यायाधीशजीहरू, संविधानविदहरू, कानुनविदहरू, लेखक, कलाकार, बुद्धिजीवीहरू, साहित्यकारहरू, नागरिक समाज
मानवाधिकारवादी सबै सम्पूर्ण पत्रकारहरू मिडिया जगत सिंगै यो प्रतिगमनका विरुद्ध खडा भएको छ। सिंगै राष्ट्र खडा छ। हिजो 62-63 मा पनि नागरिक अगुवाहरूले खेलेको भूमिका इतिहासमा राम्रै स्थापित छ। अहिले पनि ती नागरिक अगुवाहरू यो प्रतिगमनका विरुद्ध खडा छन्। हिजो पत्रकारहरूले गणतन्त्रको पक्षमा, शान्ति प्रक्रियाको पक्षमा, शान्ति सम्झौताको पक्षमा र अनि संविधान सभाको पक्षमा पत्रकारहरूले खेलेको भूमिका इतिहासका अक्षरमा नमेटिने गरी लेखिएको छ। अहिले पनि पत्रकार जगत सिंगै यो विघटन र विसर्जनका विरुद्ध खडा छ। त्यसकारण यसले के साबित गर्छ भने उनीहरूले भन्ने गरेको कुरा झुटो छ। अघि यहाँ कमरेडले राखिसक्नुभयो, घनश्यामजीदेखि माधवसम्म आइपुग्दा धेरै कुरा गइसकेको छ। म त्यतापट्टि धेरै जान चाहन्न। म के मात्रै भन्न चाहन्छु भने यो सिंगै राष्ट्र फेरि एकजुट भएको छ। सबै विवेकशील, इमानदार, राष्ट्रभक्त सबै समुदायहरू एक ठाउँमा केन्द्रित भएको छ र यो प्रतिगमनका विरुद्ध खडा भएको छ। यो कुरा आइ नै सकेको छ। म त्यसलाई धेरै भन्न चाहन्न कि केपीजी र केपी नजिकका मान्छेहरूले हामीले सेटिङ मिलाइसकेका छौं भनेका छन्। धेरै नै उनीहरूको सेटिङलाई जनताको तागतले त्यो सेटिङ भत्काएर नयाँ सेटिङ, जनताको पक्षमा सेटिङ खडा हुन्छ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। आजको यो सागर र देशैभरि देखा परेको विरोध प्रदर्शनहरू सबै ठूला शहरहरूमा, माधवजीले अहिले भर्खरै भन्नुभयो, हिजो मात्रै सुर्खेतमा र अस्ति पोखरा, अरू विभिन्न ठाउँ नेपालगञ्ज, बर्दिया, सबैतिर देशैभरि जनताको जो सागर देखा परेको छ यो आफैमा ऐतिहासिक छ र यसले त्यस्ता षड्यन्त्रकारी सेटिङ सिद्ध्याएर जनताको सेटिङ खडा हुँदैछ। जनताको सेटिङलाई कसैले नि भत्काउन सक्दैन। तर म के भन्न चाहन्छु भने हामीले भनेका छौं, हामी निर्वाचन आयोगमा नि पटक पटक गएका छौं, भनेका छौं हाम्रो भरोसा छ। हामीले अदालतप्रति भरोसा गरेका छौं। यो संघीय लोकतान्त्रिक गणतन्त्र पछिको, संविधान सभाबाट बनेको संविधान पछिको अदालत हो, निर्वाचन आयोग हो, संवैधानिक आयोग हो। केपीको सनकको भरमा उनको निरङ्कुशतालाई कसैले पनि साथ दिन्छ भनेर हामीले भरोसा गर्दैनौं। तर आज काठमाडौँका सडकमा उर्लिएको जनसागर हाम्रो अदालतले पनि राम्रै देखेको छ, देख्छ। हाम्रो निर्वाचन आयोगले राम्रै देखेको छ, देख्छ। किनभने कुनै पनि ऐतिहासिक फैसलामा जनताको मानसिकता के छ, मनोविज्ञान के छ, जनताको भावना के छ भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण फ्याक्टर हुने गरेको छ। त्यसकारण यो फ्याक्टरले जनताको जित सुनिश्चित गरेको छ भनेर म भन्न चाहन्छु। अझै पनि अदालतका पूर्व प्रधान न्यायाधीशहरू, वकिलहरूले यो प्रतिगमन नै हो, संविधानमा हुँदै नभएको कुरा गरियो भन्दा तिनीहरूलाई गाली गर्ने, प्रधान न्यायाधीशहरूले वक्तव्य दिँदा तिनलाई गाली गर्ने, पत्रकारहरूले सत्यको पक्षमा लेख्दा तिनलाई गाली गर्ने, तिनलाई दबाब धम्की दिने। अहिले यो प्रदर्शनको सन्दर्भमा कर्मचारीहरू, पेशाकर्मीहरू सहभागी हुनेहरूलाई रिकर्ड राख्ने अरे केपी ओलीका साइबर स्यालहरूले, घनश्यामजीको शब्द, साइबर स्यालले रिकर्ड राख्ने रे अनि कारबाही गर्ने भनेर धम्की दिएको मैले सुने। कर्मचारीहरू यहाँ खबरदार, कोही गयो भने को गयो जुलुसमा त्यसको रिकर्ड राख्ने रे। अरू विभिन्न क्षेत्रमा काम गर्ने कर्मचारीहरू, पेशाकर्मीहरू, विभिन्न व्यवसायीहरूको नि रिकर्ड राख्ने अरे। म यो मञ्चबाट केपी र केपीजीको निरङ्कुश गुटलाई चुनौती दिन चाहन्छु। गरेर देखाऊ, एउटालाई छोएर देखाऊ, एउटालाई छोएर देखाऊ। र म सबै कर्मचारी साथीहरू, तपाईहरुले हिजो गणतन्त्रको आन्दोलनमा जसरी सडकमा निक्लेर पार्टीहरू, नागरिक समाजलाई साथ दिनुभयो र तपाई गौरवान्वित हुनुभयो। नडराउनुहोस्, तपाईहरुलाई छिसिक्क रौँ मात्रै हल्यो भने पनि
त्यसको संरक्षण हामी गर्नेछौँ। भोलिको सरकार फेरि पनि जनताको सरकार हो, छिटै जनताको सरकार आउनेवाला छ। त्यो सरकारले कारबाही त केपी ओली र त्यसको निरङ्कुश गुटलाई गर्नेछ, कर्मचारी र वीरहरूलाई होइन। जो लोकतन्त्र र गणतन्त्रको पक्षमा, सामाजिक न्याय र समृद्धिको पक्षमा लडाईँ लड्नेलाई कारबाही, अनि संविधान ध्वस्त पार्ने, गणतन्त्र ध्वस्त पार्ने उनको पछि लाग्ने देख्नु भएको छ नि अनुहार तपाईहरुले। उनको पछि लाग्ने भने हिजो ज्ञानेका जो मान्छे छन् ती मान्छे दौडेका छन् अहिले। तपाईहरुले यो नि थाहा पाउनु भएको छ नि केही हिजो पूर्व माओवादी भनेका फुट्ने आउने जाने गरेका केही चाहिँ अहिले खरानी बसेर चिन्नै नसक्ने भएको छु। केपी के ओरिजिनल केपी का चाहिँ साइबर स्याल भन्दा यी भगौडाहरू चाहिँ त यति धेरै खरानी बसेको देखेर मलाई त लाजै लागेको छ। त्यसकारण यो चल्नेवाला छैन। कर्मचारी साथीहरू तपाई ढुक्क भएर अगाडि बढ्नुहोस्। हामी हिसाब राख्छौं। केपीले राखेको हिसाब मिल्नेवाला छैन। केपीले राखेको हिसाबको केही अर्थ हुनेवाला छैन। जो निरङ्कुशताका विरुद्ध गणतन्त्रका पक्ष लडाईँ लड्छ महान त्यही हुन्छ। अहिले संविधानको पक्षमा, संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जो लड्छ महान त्यही हुन्छ। हामीले खोजेको के छ त? अब म यही कुरा थोरै राखेर टुङ्ग्याउन चाहन्छु। हामीले पार्टी त्यस्तो बनाउन चाहेका छौं जो सिद्धान्तमा आधारित होस्। मार्क्सवाद लेनिनवादमा साँचो अर्थमा आधारित पार्टी, त्यसको निर्देशनमा चल्ने पार्टी बनाउन चाहन्छौं। हामी समाजवाद प्रति इमानदार, सामाजिक न्याय प्रति इमानदार पार्टी बनाउन चाहन्छौं। हामी जनवादी केन्द्रीयतामा चल्ने पार्टी बनाउन चाहन्छौं। हामी संगठनात्मक विधि पद्धतिमा चल्ने पार्टी बनाउन चाहन्छौं। हामी नेपाली जनतालाई खुशी दिन, नेपाली जनता अझ श्रमजीवी जनतालाई राहत दिने सक्ने र त्यसको नेतृत्व गर्ने पार्टी बनाउन चाहन्छौं। हामी सामाजिक न्याय सहित निजी सहकारीसँग राम्रो सहकार्य गरेर, सार्वजनिक क्षेत्रसँग सहकार्य गरेर समाजवादको नेपाली मोडेल बनाउन चाहन्छौं। समाजवादको नेपाली मोडेल खडा गरेर विश्व सामु हामी देखाउन चाहेका छौं। मैले जति बेला पार्टी एकताको प्रस्ताव लिएर, वाम गठबन्धनको प्रस्ताव लिएर तत्कालीन एमालेका अध्यक्ष केपी ओली कहाँ गएको थिएँ, मेरो सपना एउटा नयाँ नेपाल, अब संविधान बन्यो, संघीय लोकतान्त्रिक गणतन्त्र भयो, निर्वाचन पनि अब सम्पन्न हुन लाग्यो, अब चाहिँ देशमा राजनीतिक स्थायित्व बनाउने, विकासतिर लैजाने कम्युनिस्ट पार्टीले नै त्यही गर्न सक्छ भन्ने विश्वास लिएर अग्रिम प्रधानमन्त्री केपी ओलीलाई दिएर गरे पार्टी एकता हो। प्रधानमन्त्री नदिए भए त हुने रहन्छ पार्टी एकता। अब उनलाई त प्रधानमन्त्री बाहेक केही चाहिए रहन्छ। अहिले मलाई पो भन्छन् उल्टो प्रचण्डलाई प्रधानमन्त्री चाहिए हुनाले किचलो गरेको भन्छन्। यो भन्दा 8औं आश्चर्य मैले अरु केही देख्दिनँ। हिजो संविधान बनाउँदा होस् या, तर हाम्रो चिन्ता त यो देशलाई कसरी समृद्ध बनाउने, सुशासन दिने, नेपाली युवाहरूलाई कसरी रोजगारी सृष्टि गर्ने, उद्योग व्यवसाय फस्टाउने वातावरण कसरी बनाउने, राष्ट्रिय एकतालाई कसरी सुदृढ गर्ने, सबै जात जाति भाषा भाषी क्षेत्र समुदायलाई कसरी सामाजिक न्याय दिने, समावेशी समानुपातिक मान्यता अनुसार सबैको प्रतिनिधित्व सुनिश्चित गर्ने, हाम्रो त त्यहाँ चिन्ता हो। तपाईहरुले घोषणा पत्र हेर्नुभयो भने यिनै कुरा लेखिएको छ। तपाईहरुले पार्टीको राजनीतिक प्रतिवेदन हेर्नुभयो भने यिनै कुरा लेखिएको छ। तपाईहरुले विधान हेर्नुभयो भने यिनै कुरा लेखिएको छ। तर केपी ओलीले एउटो पनि पालन गरेनन्। न सिद्धान्तको, न राजनीतिको, न संगठनको, न विधिको, न विकासको, निर्माणको, रेलको र पानी जहाजको, हवाई कुरा गरेको छ। यहाँ चाहिँ कोभिड-19 कोरोनाले आक्रान्त नेपाली जनतालाई सबैलाई मिलाएर संरचना बनाऊ भन्दा व्यङ्ग कस्ने र त्यसैमाथि भ्रष्टाचार गर्ने अनि हावा कुरा गरेर नेपाली जनतालाई ठग्ने जो काम भयो, हामी त्यस्तो चाहदैनौं। मैले तपाईहरुको अगाडि उभिएर नेपालभरि चुनावी अभियानको बेलामा भनेको छु,
यो हामी अब जीवनको उत्तरार्धमा आइएको छ। 65-66 वर्ष पार भइसकेपछि त अब 8-10 वर्ष मात्रै हो हामीले सक्रिय जीवन बिताउने। मैले त भन्दा हिजो जनयुद्धको तयारी, जनयुद्ध, शान्ति प्रक्रिया, शान्ति सम्झौता, संविधान सभा, गणतन्त्र यो सबैमा भूमिका खेल्ने अवसर प्राप्त भयो। लड्दै लड्दै जाँदा धेरै क्षतिहरू भयो, धेरै शहीद भए, धेरै बेपत्ता भए, धेरै घाइते अपाङ्ग भए। गर्दै गर्दै जाँदा आफ्नै घरभित्र पनि छोरा मरे, छोरी मरे। अब मेरो अगाडि के बाँकी रह्यो त जीवनको सपना भन्दा अब नेपाल र नेपाली जनतालाई सामाजिक न्याय दिने, समृद्धि दिने, नयाँ मोडेलको समाजवाद दिने मेरो बाँकी जीवन यसैको निम्ति समर्पित छ भनेको थिएँ। तर प्यारा दिदीबहिनी दाजुभाइहरू, यो केपी ओली भन्ने कस्तो जातका मान्छे फेला परे भने उनलाई अहिले 1 नम्बर अपराधी नेपालको प्रचण्डै हो भन्ने लाग्छ। र उनको मिसन, उनको अहिले एकमात्र मिसन के भएको छ? राजावादीसँग मिलेर होस्, दक्षिणपन्थीसँग मिलेर होस्, जोसँग मिलेर होस् प्रचण्ड सिद्ध्याउने। अनि माधवजी र मेरो बीचमा फाटो पार्ने अनेक खालका, केही छैन है, फाटो पार्ने अनेक षड्यन्त्रहरू भइराखेका छन्। मैले यो कुरा नजिकबाट हेरेको छु। माधवजीले भन्नुहुन्छ, आज त अलि अर्को भाषामा भन्नुभयो, उहाँ मैले बालुवाटारमा पुच्छर सिधा गर्ने, केपीजीको पुच्छर सिधा गर्ने भनेर तेल लाको लाई गरे। तर अब त्यो पुच्छर के गरी सिधा हुने थिएन, सिधा भएन पनि। त्यो काम हामी सबैले पनि गर्न खोज्यौँ, ढाडस दिन्छन्। केपीको पानी केरेर छ भने त्यो बेलामा हाँस्ने, उहाँलाई हाँसो आउँदो रहेछ क्या। अहिले संविधान आइसियुमा छ, मर्ने हो कि बाँच्ने भएको छ, उहाँ चाहिँ हँसाउँदै हिँड्नु भएको छ सबैलाई। हामी स्तब्ध भएका छौँ, संवेदनशील भएका छौँ। राष्ट्र के हुने हो, जनताको भविष्य के हुने हो, संविधान गणतन्त्रको भविष्य के हुने हो भन्ने हामी चिन्ता गरेका छौँ। उहाँ चाहिँ ठट्टा मजाक कमेडी प्रहसन गरिराख्नु भएको छ। भन्छ यो उल्टो खोपडीको मान्छे नेपालमा कसरी। अब हेर्नु एउटा विचित्र, उहाँले यो जनयुद्ध भनेपछि सुन्न पनि नचाहने 1 नम्बर मान्छे उहाँ हुनुहुन्थ्यो पहिला। तर पछि अब शान्ति सम्झौता भएपछि त अलिकति मान्नु होला कि भन्ठानेको त एकतापछि पनि त्यो जनयुद्धको शहीदलाई सम्मान गर्ने कार्यक्रममा एकचोटि पनि उहाँ जानु भएन। माधवजी जानुभयो, झलनाथजी जानुभयो, एमालेका सबै नेताहरू जानुभयो, केपी कहिल्यै पनि जानु भएन। मैले त्यसलाई खुब नोट गरेका थिएँ। अनि घाइते अपाङ्गहरू यहाँ माइती घर मण्डलामा अनसन बस्दा जाडोमा या गर्मीमा खुमलटार गएर अनेक गरेर ऋण सापट खोजेर मैले बेला बेलामा राहत दिने। सरकारलाई मैले पटक यी घाइते अपाङ्गको उपचार हुन पर्यो। पहिला खाइपाइ आएको त्यो मासिक भत्ता पनि खोजिदिएछ यो सरकारले त झन्। त्यो गृह प्रशासन पनि सबै केपीले जे भने त्यही मान्ने छ। मैले धेरैचोटि भन्दा कहीँ कतै टेर पुच्छर लागेर उल्टो मासिक भत्ता खोसियो, घाइतेको उपचार गर्ने कुरालाई पुरै व्यवस्था गरियो। अहिले पार्टी विभाजन गरेपछि र आफू अल्पमतमा परेपछि मैले कहिलेकाहीँ सुन्छु क्या, के घाइते अपाङ्गलाई हेर्न पर्दैन प्रचण्डले भन्ने कि यही केपी। कति फटाइ गर्न नि कति सकेको क्या, जालझेल गर्न नि कस्तो दिमाग हो। कालीबहादुर खाम खोइ अरे, कालीबहादुर खाम खोइ रे। त्यो कालीबहादुर खाम बिचरा आफैले केही गरे त होइन, उसको मुद्दा चाहिँ ठिक ढङ्गले हल होस् भन्नको लागि 10-11 वर्षदेखि म लगातार लागेको छु। उनलाई परेको गाह्रो साह्रो हेर्न मैले लगातार बल गरेको छु। अहिले त कालीबहादुर तपाईँलाई त प्रचण्डले हेर्दैन, जनमुक्ति सेनाका कमान्डरलाई जसलाई मैले 10 वर्ष स्कुलिङ गरेर हुर्काएर माया गरेर विकास गरेर एउटा ठाउँमा पुर्याएको ती मान्छेको चाहिँ अब केपीले संरक्षण गर्ने रे।
आमाको दुध चुसेर भएन बाउको घुँडो। योभन्दा लाजो मर्दो अरू हुन्छ? प्रचण्डले जनमुक्ति सेना नहेर्ने रे केपीले लाजै। त्यसो भएर जनमुक्ति सेनाका सबै कमान्डर, योद्धा, घाइते साथीहरू भ्रमित नहुनु होला। तपाईहरुको रगत, पसिना र बलिदानले नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र बनाउन ऐतिहासिक भूमिका खेलेको छ। इतिहासको स्वर्णिम अक्षरमा तपाईहरुको नाम लेखिसकेको छ। त्यसलाई कालो पोत्ने काम हामी कोही नगरौं, त्यसमा कालो पोत्ने काम नगरौं। म यो अपिल पनि गर्न चाहन्छु र सबैलाई फेरि एकचोटि प्रतिगमनका विरुद्ध, असंवैधानिक र अलोकतान्त्रिक निरङ्कुश कदमका विरुद्ध एकजुट भएर अगाडि बढ्ने सबैलाई फेरि धन्यवाद दिँदै र हामी एउटा नयाँ पार्टी बनाउने, नयाँ समाज र समृद्ध समाज बनाउने, नयाँ राज्य बनाउने संकल्प सहित यो आन्दोलनलाई सफलताको बिन्दुमा लान अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद।